हेलो एभ्रिवान, वेलकम ब्याक। आजको यो भिडियो ट्युटोरियलमा हामी स्मार्ट आर्ट बनाउन गइरहेका छौँ। स्मार्ट आर्ट भन्ने बित्तिकै तपाईँहरूको प्रेजेन्टेसनमा कतै सेल्स पिच गर्दा होस् अथवा कुनै प्रोसेस देखाउँदा होस् अथवा रिलेसनसिप देखाउँदाखेरि होस् अथवा कुनै चिज बनाउँदाखेरिको प्रोसेस वा तपाईँको अफिसको हायरार्कीहरू देखाउँदाखेरि नै किन नहोस्, यो गर्दाखेरि स्मार्ट आर्टबाट बनायो भने प्रोफेसनल र एडिट गर्न सजिलो डाइनामिक हुने भएको हुनाले स्मार्ट आर्टको प्रयोग गर्ने गरिन्छ पावर पोइन्ट प्रेजेन्टेसनमा। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई स्मार्ट आर्टमा एउटा सानो रिसाइक्लिङको प्रोसेस र हायरार्की बनाएर देखाउने छु। सो अब के छ भन्दाखेरि पहिला हामी पावर पोइन्ट खोलौँ। ओके, सो अब तपाईँहरू यहाँनिर माथि होम मेनुभित्र हुनुहुन्छ भने होम मेनुभित्र यो छेउमा यस्तो खाले कन्भर्ट टु स्मार्ट आर्ट लेखेर देख्न सक्नुहुन्छ पावर पोइन्टमा, अथवा इन्सर्टमा जानुभयो भने यसपछि हामी मुभ हुने इन्सर्ट नै हो होइन। सो यदि इन्सर्टमा गयो भने इन्सर्टमा यहाँनिर स्मार्ट आर्ट भन्ने देखिन्छ हो, विच इज प्रिटी मच इम्पोर्टेन्ट होइन। सो यु निड टु प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। प्र्याक्टिस नगरिकन चाहिँ यो आउनेवाला छैन, गाह्रो पनि छ होइन। सो अब गरिसक्नु भएको छ, वर्ड एक्सनमा गरिसक्नु भएको छ भने स्किप दिस लेक्चर होइन, नत्र भए चाहिँ स्मार्ट आर्टमा क्लिक गर्नु। यहाँ गरे पनि इट्स द सेम थिङ होइन। अब यहाँ गर्दाखेरि यति भएको यहीँ देखाएको यो प्रिडिफाइन्ड स्मार्ट आर्टले तपाईँको रिक्वायरमेन्ट मिट गर्छ भने ठिक छ होइन। नत्र भए चाहिँ मोर स्मार्ट आर्ट ग्राफिक्समा जाउँ। त्यहाँ गइसकेपछि बन्च अफ स्मार्ट आर्टको स्टाइल्सहरू होइन, कस्तो खाले, जस्तो कि अहिले मैले भनेअनुसार म तपाईँलाई लाइफ साइकल देखाउँदैछु होइन। एउटा सानो साइकल जसमा चाहिँ ल यही गरौँ न होइन, जुन चुज गरे पनि भयो आफ्नो रिक्वायरमेन्ट अनुसार है। अब यहाँ गइसकेपछि अब यहाँ जाने बित्तिकै एकछिन नहात्यो, एकछिन कुल भएर हेर्नु होला। माथिपट्टि दुईवटा मेनु थपिएको छ, यदि तपाईँ नोटिस गर्नुभयो कि नै, डिजाइन र फर्मेट। हेल्थमा थियो अहिलेको होइन, डिजाइन र फर्मेट थपियो होइन। अब यो भनेको के भन्दाखेरि यो सिलेक्ट भएको बेलामा मात्रै है। फेरि अब यता बाहिर क्लिक भएको बेला, यता क्लिक भएको बेला माथि छैन है, यता क्लिक भएको बेलामा छैन है माथि। यो स्मार्ट आर्ट सिलेक्ट भएको बेलामा डिजाइन र फर्मेट छ हो। अब यसले भन्न खोजेको के भन्दाखेरि यो स्मार्ट आर्टसँग रिलेटेड डिजाइनिङको काम छ, कलर चेन्ज अथवा तरिका चेन्ज तलमाथि केही छ भने चाहिँ त्यो डिजाइनमा आउँछ। अब फर्मेटमा चाहिँ त्यसलाई त्यसको फर्मेटिङ जस्तो कि कलर, भित्रको टेक्स्टहरू अनि आउटलाइनहरू त्यो फर्मेटिङ गर्नु पऱ्यो, डिजाइनको अलिकति फर्मेट चेन्ज गर्नु पऱ्यो भने चाहिँ फर्मेटमा आउँदा हुन्छ। अब त्यो सँगसँगै यो साइडमा अब यसलाई स्मार्ट आर्ट किन भनेको भन्दाखेरि हेर्नु, अब प्रायःको चलन के हुन्छ भन्दाखेरि सिधै यहाँ गएर यहाँ टेक्स्ट 1 टेक्स्ट अथवा वाट एभर होइन, यहाँ लेख्ने चलन हुन्छ कि। प्लिज डोन्ट डु दिस होइन। यो गर्दा पनि फरक त पर्दैन, किनभने यहाँ देख्न सक्नुहुन्छ है, यहाँ लेखिएको चिज यतापट्टि पनि रिफ्लेक्ट भइरहेको छ हो। अब यसलाई स्मार्ट आर्ट किन भनेको भन्दाखेरि खासमा जेनरली के चलन हुन्छ भन्दा यहाँनिर लेख्नुपर्छ, यहाँ लेखिएको चिज यतापट्टि देखिन्छ कि। यो स्मार्ट आर्ट हो, त्यसैले स्मार्ट आर्टलाई चाहिँ चलाउनु पर्दैन कि, यो आर्टलाई चलाउनु पर्दैन। यतापट्टिको प्यानलमा टेक्स्ट प्यानलमा यहाँनिर चेन्ज गरेपछि अटोमेटिक यता चेन्ज हुन्छ। सो दिस इज हाउ इट्स डन होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दा यहाँनिर बन्द गरियो हो, यहाँनिर बन्द गरियो भने त्यो लेख्ने ठाउँ आउँदैन। त्यो केसमा चाहिँ यहाँनिर सानो एउटा तपाईँको एरो आइकन हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको यतापट्टि टेक्स्ट प्यान निस्किन्छ। यदि केही गरी यहाँ पनि निस्किएन भने चाहिँ तपाईँ डिजाइनमा जान सक्नुहुन्छ। डिजाइनमा गइसकेपछि यहाँनिर माथि टेक्स्ट प्यान भनेर देख्न सकिन्छ। अब यसमा क्लिक गर्नुभयो भने त्यो हट्छ, क्लिक गऱ्यो भने आउँछ है। अब माथि अब यो सानो स्लाइडको इक्जाम्पल है, तपाईँ यो हेर्नुहोस्, आइडिया लिनु जस्ट त्यो हुन्छ नि फर्मेटिङसँग कुन चाहिँ राम्रो आउँछ त्यही युज गर्नुहोस्। अब यो छ नि यो नजिकै भयो, यसलाई अलिकति टाढा लैजान्छु म, यस्तो यहाँ समातेर यसलाई यता ल्याउँछु होइन। त्यसपछि अब यसको कलर चेन्ज गर्नु त तपाईँलाई मैले सिकाइसकेको छु। सिलेक्ट गरेर यतातिर गएर कतै कुनै कलर दिनुभयो भने इट्स गोना वर्क जस्ट फाइन होइन। अनि त्यसपछि अब यहाँनिर आइसकेपछि अब मलाई यो सबै चाहिएन अहिले हो, चाहिएन भने त्यो सर्कल चाहिएन भने हेर्नु विचार गर्ने, लास्टमा बस्ने, लास्टबाट ब्याक स्पेस गरिदिने भयो। सो फर नाउ जस्ट वान सर्कल। अब फर्स्टमा के छ, रिसाइकल, अर्को चाहियो इन्टर हान्नु, अर्को आउँछ है। ओके, अर्को चाहियो इन्टर हान्नु है। ओके, अब यो सँगसँगै अर्को एउटा हायरार्की बनाउनु पऱ्यो भने यहाँनिर जाने, न्यू स्लाइड गर्ने,
अनि त्यसपछि यो माथिको टेक्स्ट स्टाइल मन पर्यो भने यसमा यो बोर्डरमा क्लिक गर्ने, कपी गर्ने, यतापट्टि स्लाइडमा ल्याएर पेस्ट गरिदिने, अनि नचाहिएको चिजहरू छ भने फालिदिने। अब यो लिस्ट आएको छ नि, यो लिस्ट यहाँ गएर नन गरिदिने, अनि त्यसपछि यसलाई सेन्टरमा ल्याइदिने, अनि यसलाई हायरार्की एनिमल किङडम। ओके, अब यहाँबाट सिधै हामीले यहाँ गएर स्मार्ट आर्ट पनि गर्न सकिन्छ, यहाँ गएर पनि गर्न सकिन्छ, इन्सर्टमा गएर पनि गर्न सकिन्छ। सो अहिले म यहीँबाट गरिदिएँ है। अब हायरार्की चाहिएको, हायरार्कीको यहाँ हुन्छ। यहाँ गइसकेपछि मैले फर्स्टकै यही इक्जाम्पल लिएँ। ओके, अब यो पनि सबै फालेर देखाइदिउँ क्या है एक्चुअली। लेट मी सो यु बिग फिस। ओके, नेक्स्ट गऱ्यो, अर्को आयो, तर हामीलाई यो अर्को चाहिएको होइन नि त, हामीलाई त बिग फिसको मुनि सार्क्स, ल एउटा सार्क भयो, तर यो सार्क यो बिग फिसको अन्डर हो भने त्यसै आएर ट्याप गरिदिने। अब लेखेर आत्तिनु परेन है, हेर्नु है केही पनि छैन नयाँ कुरो। बिग फिस एउटा आयो, इन्टर गऱ्यो, अर्को आयो, डोन्ट वरी। अब बिग फिसभित्र के पर्छ त, सार्क्स पऱ्यो हो, अर्को पऱ्यो व्हेल पऱ्यो, वेल्स पऱ्यो। तर अब यहाँ हेर्नु है सार्क्स छुट्टी, यो तिनवटा छुट्टा छुट्टै भयो नि त, यो छुट्टै यो छुट्टै यो छुट्टै भयो नि त। अब बिग फिस त एउटा मेन टाइटल हो, सार्कलाई त्यसको बिग फिसको तल पार्ने हो भने एकचोटि ट्याब हटाइदिनु भयो भने सार्क के भयो, बिग फिसको तल आयो। तर व्हेल फेरि छुट्टियो, अब व्हेलको लास्टमा बस्ने ट्याप गरिदियो भने के भयो, बिग फिसको तल सार्क र व्हेल आयो हो। अब तपाईँलाई सार्कको तल चाहियो भने सार्कमा जाने, इन्टर गर्ने, अनि त्यसपछि टुना। तर बिग फिसको तल आयो नि त यो, किन भन्दा ठ्याक्क बिग फिसको तल छ। अब सार्कको तल ल्यायो भने फेरि यसमा बसेर एकचोटि ट्याब हटाइदिएपछि सार्कको अन्डरमा टुना आयो। अब फेरि इन्टर गर्ने, टुना मात्र होइन अर्को के हुन्छ, सिल्स, यो पनि आयो। अब यो यताको सक्यो भने चाहिँ व्हेल्समा आउँ। अब व्हेल्समा व्हेलको क्याटेगोरीमा के हुन्छ भन्दा अर्को प्ल्याङ्कटन। तर अब यो के भयो भन्दा प्ल्याङ्कटन चाहिँ यही माथि आयो कि यो व्हेलको क्याटेगोरी हो। सो हामी के गर्छौँ, प्ल्याङ्कटन लेखिसकेपछि ट्याब हटाइदिन्छौँ, वेल्सको तल प्ल्याङ्कटन आयो। सो दिस हाउ इट्स डन होइन। अब यदि टुनाकोमा पनि अरू कुनै सब क्याटेगोरीहरू छ भने टुनामा बस्ने लेख्ने के हुन्छ, स्कुड। ओके, अब ट्याब गरिदिने, ल यसरी हायरार्की भन्यो कि। सो इट्स भेरी इजी, जस्ट ट्राई इट अन योर ओन, इट्स भेरी इम्पोर्टेन्ट। अब यसको कलर सलर चेन्ज गर्नु भयो भने यहाँ गएर कलरहरू चेन्ज गर्न सकिन्छ। यहाँ स्टाइलिङ 3Dदेखि लिएर कस्तो खाले बनाउने यहाँनिर तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। सो प्ले इट अराउन्ड एन्ड सी यु नेक्स्ट भिडियो, बाई बाई।